हजुरहरूलाई हाम्रो सत्यवती गाउँपालिकाबाट नम्बर छ अन्तर्गत बाँसपाटामा रहेको कागती बगैँचा क्षेत्रमा हजुरहरूलाई चाहिँ अवलोकन गराउँदैछु र हजुरहरूले कस्तो मान्नुहुन्छ हाम्रो कागती बगैँचा, जस्तो मान्नुहुन्छ त्यस्तो प्रतिक्रिया दिनको लागि चाहिँ नबोल्नुहोला। यो बगैँचा जो हाम्रो आदरणीय बुवा ढुनीराज भुषालको कागतीको बगैँचा हो, एकदम बुटाहरू चाहिँ फुलेर एकदम भ्रमणय भएको छ, देख्न सक्नुहुन्छ। यो बगैँचा कागती मया साँच्चीकै अत्यन्तै राम्रो छ। यो देखिने कागती बगैँचा जो बाँसपाटाको हो, यहाँ अहिले चाहिँ सबै समग्रमा पुरानो र नयाँ गर्दाखेरि चाहिँ 1200 आसपासको कागतीहरू चाहिँ यहाँ छ। एउटा सत्यवती गाउँपालिकाको समग्र कृषितिरको एउटा नमुनाको रूपमा चाहिँ देखिँदैछ, हुँदैछ। यसको लागि चाहिँ सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो कागती लागेको चाहिँ अब 2 वर्ष नै भएको छैन, असारमा बल्ल 2 वर्ष पुग्छ। यसको रिजल्ट चाहिँ अत्यन्तै राम्रो देखिएको छ, यहाँ हेर्न सक्नुहुन्छ, फुलिसकेको छ। करिब अहिले बाँसपाटा कागती क्षेत्रमा 1200 भन्दा बेसी धेरै चाहिँ कागतीका बेर्नाहरू छन् र पहिलो लहरको बेर्नाहरू धेरै फलिसकेका छन्। हाम्रो बुबाहरूले त्यसबाट मनकी आम्दानी गरिसक्नु भएको छ र अहिले यो दोस्रो लटमा लागेका जो 2 वर्ष मात्र भए ती बिरुवाहरू पनि अहिले फुल दिन सुरु गरिसकेका छन्। अत्यन्तै राम्रो छन्। यसको समग्र स्नेह चाहिँ सत्यवती गाउँपालिका परिवारलाई जान्छ र 6 नम्बर वडा कार्यालय परिवारलाई पनि जान्छ र विशेष गरी हाम्रो उपकार सरलाई, विशेष गरी यसको चाहिँ श्रेय हाम्रो उपकार सरलाई, अत्यन्तै आभारी। र अब यो यसको रिजल्ट चाहिँ अब आउन करिब 1-2 वर्ष चाहिँ अझै करिब चाहिँ लाग्छ यसको आम्दानीको खास पाटो सुरु हुनलाई चाहिँ। तर अहिलेको अवस्थामा हेर्दाखेरि पनि यो अत्यन्तै जस्तै दुःख गरेर पनि एउटा चाहिँ यसले फाइदा दिन्छ भन्ने खालको चाहिँ एउटा उदाहरण चाहिँ यहाँबाट सुरु भएको छ। यो समग्र सत्यवती गाउँपालिका परिवारलाई वर्तमान अनि निवर्तमान दुवै सरकारप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु।